डीजल 112, पेट्रोल 129, ओ माय गॉड। अल राइट गाइज, अब धेरै पछि फेरि स्कुटी भ्लग। आज चाहिँ ल ठिक छ एक सर्टमा स्टार्ट भयो। होमस्टेड हजुर गाइज, यो बाइक भन्दा नि स्कुटीमा गाह्रो हुन्छ क्या यहाँ त। वे अट्क्यो, ओ माय गॉड, क्या बाफेको यार चस्मा। राइट, भित्र भाइजर लगाएको त एकछिन हिँडेन भयो नि त यस्तो बाफिन्छ। सो हेलो एभ्रिवान, वेलकम ब्याक टु अनदर भिडियो पासा ब्लग। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ धेरै पछि फेरि म एउटा इन्फर्मेटिभ टाइपको भिडियो लिएर आएको छु। आज चाहिँ भ्लग भन्दा पनि स्कुटीको माइलेज टेस्ट गर्न जाँदैछु गाइज। स्कुटी किनेदेखि अहिलेसम्म बल्ल 637 किलोमिटर मात्रै चलेछ है, अनि मैले चाहिँ 500 किलोमिटरमा सर्भिसिङ गरेको थिएँ। अब यसको माइलेज टेस्ट गर्न जाँदैछु है, हेरौँ अब स्कुटीले कति दिँदो रहेछ। बाइकले पहिला मेरो बाइकले भन्दा धेरै दिँदो रहेछ कि थोरै दिँदो रहेछ, लेट्स सी। अब कम्पनीको अनुसार चाहिँ 50-52 लेखेको थियो क्या, हेरौँ कति हुन्छ। त्यति धेरै दिए जस्तो त लाग्दैन है मलाई अहिलेसम्म चलाएको एक्सपिरियन्स अनुसार। त्यही पनि आज चेक गरौँ न। सुरुमा चाहिँ यसलाई मैले सबै पेट्रोल निकालेर त्यो 1 लिटर मात्रै हालेर चेक गर्ने भनेको थिएँ है, र फेरि त्यो निकाल्न त्यो पाइपमा निकाल्यो झन्झट मात्रै के, अनि अर्को बोतलमा राख्यो फेरि त्यो झन्झट हुन्छ। त्यही भएर ट्याङ्क फुल ट्याङ्क गऱ्यो, त्यसपछि चलायो ट्रिप जेरोमा राखेर, अनि त्यसै आएर फेरि फुल गऱ्यो त्यही डिभाइड गरेर। हेरौँ कति हुँदो रहेछ। यदि हजुरहरूले गाइज मेरो त्यो बाइकको एब्जेटको माइलेज टेस्ट हेर्नु भएको छैन भने गएर हेर्नुहोस्, नभए म माथि आई बटनमा राखिदिन्छु है। एब्जेट भनेको त माइलेज किङ भइहाल्यो। अब लेट्स सी, स्कुटीले चाहिँ हल्का कमै दिन्छ होला किनभने यसमा गियर सेयर हुँदैन नि त। अनि अब फुल गर्नु पऱ्यो पेट्रोल गाइज, यसको फेरि यहाँ सिट यहाँबाट खोल्नु पर्छ। डिजल 112, पेट्रोल 129, ओ माय गॉड। बाइक स्कुटर चलाउन अब सकेला जस्तो छैन गाइज। लेखिदिनु है ल गाइज, 3.5 लिटर मात्रै गयो सुरुमा ट्रिपलाई, जेरो पारे गाइज। ल जम्मा 3.5 लिटर मात्रै गयो गाइज, यत्रो जम्मा 2 स्टेप देखाइराख्यो त्यही पनि जम्मा 3.5। हुन त यसको ट्याङ्क क्यापेसिटी नै थोरै छ, अनि मैले चाहिँ ट्रिप जेरोमा सेट गरिसकेँ। अब चाहिँ एकछिन अब एटिकेट ढुल्ने स्कुटरसित। मेरो माइलेज टेस्ट गर्ने ठाउँ चाहिँ, यदि अब पुरानो भ्युअर हुनुहुन्छ भने थाहा छ होला, नयाँ भ्युअर हुनुहुन्छ भने मेरो चाहिँ त्यही हो तरादेखि भित्र अस्ति भर्खर गएको ठाउँ, त्यो चाहिँ माइलेज टेस्ट गर्नलाई पर्फेक्ट ठाउँ। गाइज हामी चाहिँ चर्रा आइसक्यौँ है, चर्राको चोकमा। जस्तै अहिलेसम्म चाहिँ स्कुटी 3.7 किलोमिटर चले रहेछ। अब म चाहिँ यो भिडियो कट गर्दैन कि बिचमा, पुरै फास्ट मोसनमा राखिदिन्छु, किनभने अब त्यो कट गरेर राखेँ त्यो फियर त्यो भएन नि त मैले, त्यस बिचमा के थाहा भरेँ कि मैले, त्यही भएर सबै राखिदिन्छु म। सो अब फेरि कन्टिन्यू।
भिडियो में चाहिए तो मैं पैला को बाइक को माइलेज टेस्ट गरेको भिडियोमा चाहिँ गाइस एकजना ब्रदरले अब किन एउटै पम्पमा पेट्रोल नभरेको सुरुमा मैले यहाँ भरे थिएँ क्या अनि पछि चाहिँ मैले उता माथि बजारमा भरे थिएँ क्या अनि त्यसको रिजन चाहिँ के हो भने चाहिँ गाइस अब यहाँ चाहिँ एनालग छ नि अब सुरुमा भर्दाखेरि चाहिँ ठिकै हो तर पछि फेरि फिल गर्दाखेरि त डिजिटल भयो भने एक्ज्याक्ट भ्यालु आउँछ नि त अब एनालगमा आउँदैन खास रिजन त्यही नै हो नत्र त्यस्तो केही होइन अरू नत्र भने त म यतै भरिहाल्थेँ नि अब एक्ज्याक्ट भ्यालु आउन पाउनको लागि मैले उता भर्छु छ कि नै ल हामी चाहिँ गाइस अहिले चाहिँ 37.3 चलेछ है टोटल यतिकै भिडियो बनाउँदै हिँड्ने थियो अनि कता हिँडेको ए सन्चै छ सन्चै फुल गरिदिनु फुल त फुलै छ बिस्तारै हाल्नु है माइलेज टेस्ट गर्न आएको के 0.70 ल म गएँ 3.73 यतै बसेर हिसाब गर्नु पऱ्यो है गाइस एकजना त्यहाँ सब्सक्राइबर भाइ भेट्दै थियो क्या मेरो खुसी लाग्यो यस्तै माया देखाइदिनु होला स्कुटी चाहिँ टोटल 3.73 किलोमिटर चले ए 3 होइन सरी 37.3 किलोमिटर चलेको थियो है अन्तपछि पेट्रोल चाहिँ कति खायो 0.7 भनेपछि 53 को माइलेज दिएछ गाइस ल धेरै दिएछ त गाइस सही हो हजुर देख्नुहुन्छ 53.2 जे होस् बाइकभन्दा त धेरै दिएछ गाइस बाइकले 52 दिएको थियो यसले 53 त्यही हो गाइस ल आज स्कुटीको माइलेज त्यस पनि हेर्नुभयो हाम्रो माइलेज किङ याबजेटलाई पनि हराइदिएको छ स्कुटी दियो हिन्डो होन्डाको दियोले 53.2 किलोमिटर यो त धेरै हो गाइस त्यही अब माइलेज म्याटर गर् अब बाइक स्कुटी कस्तो कन्डिसनमा छ टाइम टाइममा सर्भिसिङ गरिराख भने राम्रो माइलेज दिन्छ है अब त्यो टायरको प्रेसर हुन्छ त एयर प्रेसरहरू कति छ अनि वेट कति छ अब मेरो वेट चाहिँ 80 किलो छ है एबभ भन्छु एबाउट 80 किलो छ त्यही भएर अलि मलाई भन्दा अलि हलुका मान्छेले चलाएको धेरै माइलेज दिन सक्छ है त्यस्तै हो माइलेज भन्ने फ्याक्टर चेन्ज भइरहेको छ त्यही आजको इन्फर्मेटिभ टाइपको भिडियो चाहिँ अब यतैतिर इन्ड गरौँ अब हाम्रो स्कुटीले पनि राम्रै माइलेज दिँदो रहेछ भन्ने फिक्स भयो मलाई त त्यही 30-35 दिन्छ होला जस्तो लगाइराखेको थियो त्यही हो यदि यहाँसम्म हेर्नु भयो भने लाइक गरिदिनु गाइस च्यानलमा न्यू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु है केही भन्नु छ भने चाहिँ कमेन्ट गरिदिनु होला त्यही हो थ्याङ्क्स फर वाचिङ स्टे सेफ सी यु इन द नेक्स्ट व्लग अन्टिल देन टेक केयर बाई बाई माइ गड गाइस लङ राइड स्कुटीमा जानु त हुँदैन रहेछ यति जाबु 37 किलोमिटर चढाएको त कस्तो चाकै दुख्यो भने